तपाईँ कुन चाहिँ कन्सिस्टेन्सी हुनुहुन्छ? रुमतेक मार्तम कन्सिस्टेन्सी, रुमतेक मार्तम हुनुहुन्छ। यहाँ जिपियु कुन चाहिँ पऱ्यो तपाईँको? मार्तम नजिदाम जिपियु, मार्तम नजिदाम। अनि वार्ड चाहिँ कुन चाहिँ पऱ्यो तपाईँको? पार्टी वार्ड, पार्टी वार्ड नि। तपाईँलाई यो जुन चाहिँ अहिले यो तपाईँको सरकारले अब यो कोरोना भाइरसको यो लकडाउनको है उसमा तपाईँलाई जुन चाहिँ यो वितरण गरेछ, जस्तै अब चामल के छ नि, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट छ। तपाईँले के पाउनुभयो अन्त अहिले यसमा? मैले 20 केजी चामल, 7 केजी आलु, 5 केजी दाल, 5 केजी तेल, 1 केजी नुन, 2 केजी प्याज पाएँ। यो चाहिँ तपाईँ खुसी हुनुहुन्छ यसमा, तपाईँ सन्तुष्ट हुनुहुन्छ? र अनि यसमा तपाईँले अब के भन्न चाहनुहुन्छ है सरकारप्रति? भन्नुहुन्छ कि या अब तपाईँ सबैलाई म यही भन्न चाहन्छु कि हाम्रो सिक्किमको सिएम साहबलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो एरिया एमाले अनि बिडिओ सर म्याडम, पञ्चायत सर म्याडमहरूलाई धन्यवाद दिन चाहन्छु, र जतिजनाले सहयोग गर्नुभएको छ उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हजुर, अन्त तपाईँले जति अब सामान पाउनु भयो, जुन चामल भन्नुभयो, यसमा तपाईँलाई सबै पाउनुभयो नि है? तपाईँले अब जस्तै तपाईँले चामल कति पाउनुभयो? चामल 20 केजी पाएँ। 20 किलो पाउनुभयो। अनि आलु कति पाउनु भएको छ? आलु 5 केजी, 7 केजी पाएँ। प्याज? प्याज 2 केजी। तेल? तेल 5 केजी। दाल? दाल 5 केजी। नुन? नुन 1 केजी। तपाईँ भने सन्तुष्ट हुनुहुन्छ यसमा है? तपाईँ खुसी हुनुहुन्छ? र अब है यो लकडाउनको अब समयमा तपाईँले यो सामान पाउनु भएको छ है, यसमा चाहिँ अब तपाईँ के गर्नु, अब यो पाइसकेर तपाईँ के गर्नुहुन्छ? तपाईँ बाहिरतिर कुदिहिनुहुन्छ कि फेरि मजाले घरमा बसेर लकडाउन पालन गर्नुहुन्छ? गर्दाखेरि चाहिँ बाहिर काम गर्नु पाएको छैन र यो हामीले यो बाहिर नजानु भनेर उहाँहरूले वितरण गर्नुभएको, र अब हामी यही खाएर सन्तुष्ट गर्छौँ। हुन्छ त, हजुर हजुर, तपाईँले अब यो है पाउनुभयो यहाँमा, त्यो तपाईँले अब होइन लकडाउन चाहिँ पालन राम्रोसँग गरिदिनुहोस् है, अब किनकि यो अब सरकारको एउटा नियम होइन, तलबाट मोदी सरकारले पनि भन्नुभएको छ है, अब बिजेपी सरकारले है, सेन्ट्रलबाट पनि त्यही छ, तपाईँले स्टेटको पनि त्यही छ, हामीले चाहिँ पालन गरौँ है। हवस् हवस्, हुन्छ, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ।